हामी जीवात्माहरूको उत्पत्ति काम गर्नको लागि भएको होइन। कामको व्यापार गर्नु हामी जीवात्माहरूको स्वभाव होइन, यो जीवात्माहरूको स्वभाव विरुद्ध हो। काम नगर्नु जीवात्माहरूको स्वभाव हो भने काम गर्नु जीवात्माहरूको स्वभाव विरुद्ध हो। हेर्नुहोस् है, भगवत गीतामा स्वयं भगवान श्री कृष्ण बताउनुहुन्छ कि यो काम भनेको त जीवात्माको महाशत्रु हो, महावैरी हो। काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्यैनम इह वैरिणम, विद्यैनम इह वैरिणम। वास्तवमा यो काम भनेको जीवात्माहरूको महान शत्रु हो। यो भन्दा ठुलो शत्रु जीवात्माको कुनै छँदै छैन। तर संसारमा जीवात्माले यही महाशत्रुसँग मित्रता गरेर बस्नु परेको छ। यो भौतिक जगत भनेको काम जगत हो। त्यसकारणले गर्दाखेरि जसको मुखमा पनि काम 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 यो शब्द मात्र निस्कन्छ। होइन त जसले पनि तैँले काम गरिस्, तैँले काम गरिस्, यो काम भयो, त्यो काम भयो। यहाँ कामको कुनै कमी छैन। एउटा काम सिद्धिन नपाउँदै अर्को काम आउँदछ र हरेक जीवात्माहरू काम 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 काम, बिहानदेखि बेलुकासम्म काम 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 काम। अनि काम गर्ने होइन भन्यो भनेदेखि काम गर्न गाह्रोले जोगी भई भन्ने यो भनाइ मान्छेहरू भन्ने गर्दछन्। त वास्तवमा यो जीवात्माको स्वभाव विरुद्ध हो काम। र जीवात्माको स्वभाव के हो त? त्यसो भए जीवात्माको स्वभाव हो प्रेम। जीवात्माको उत्पत्ति प्रेमको लागि भएको। जीवात्माको उत्पत्ति प्रेम जगतको लागि भएको। जीवात्माको उत्पत्ति प्रेमको व्यापार गर्नको लागि भएको। जीवात्माको उत्पत्ति प्रेम दिन र प्रेम लिनको लागि हो। बस प्रेमकै वातावरण। किनभने यो जीवात्माको स्वभाव हो। चिनीको स्वभाव गुलियो, नुनको स्वभाव नुनिलो, पानीको स्वभाव तरलता हो। त्यसैगरी यो जीवात्माको स्वभाव भनेको प्रेम हो, काम होइन। काम त यो जीवात्माको नेचर, स्वभाव विरुद्ध हो। आज संसारमा जति पनि जीवहरू छन्, यी सबै जीवहरूले आफ्नो स्वभाव विरुद्ध प्रकृतिमा सङ्घर्ष गरिरहेका छन्। जे जति कार्य यो संसारमा जीवात्माले गरिरहेका छन्, यी सम्पूर्ण कार्यहरू काम हुन्। त्यही भएर कोही कसैलाई शान्ति छैन, कोही कसैलाई सुख छैन। र यो संसारमा कुनै पनि जीवलाई काम गर्न मन लाग्दैन। यो सत्य कुरा हो। काम भनेको पटक्कै मनै पर्दैन। किन भन्दा त्यो उसको आत्माको स्वभाव हो काम नगर्नु, प्रेम जगतमा रहनु, प्रेम गर्नु, भगवत प्रेममा रहनु। त्यो नै जीवात्माको असली धर्म हो। अब काम धर्म त उसको धर्म होइन। त्यसकारणले गर्दाखेरि जीवात्मालाई संसारमा काम गर्नै मन लाग्दैन। यो काम गर भन्यो भनेदेखि उसलाई झ्याउ लाग्छ। अफिसमा काम गर्ने कर्मचारीहरूलाई पनि कहिले यो काम सिद्धिएला अनि आनन्द होला भन्ने हुन्छ। भारी बोक्नेलाई पनि कहिले यो भारी बिसाउन पाइएला आनन्द होला भन्ने हुन्छ। तर बाध्यता छ। किन भन्दा यो भौतिक जगत काम जगत हो। काम नगरिकन जिउन सकिन्न। कामसँग मित्रता नगरिकन रहन सकिँदैन। तर आध्यात्मिक जगत, राधा कृष्णको धाम भनेको त्यो प्रेम धाम हो, प्रेम जगत हो। त्यहाँ काम छँदै छैन, त्यहाँ त केवल प्रेम छ। त जीवात्माले यो प्रेम भन्ने कुरालाई भुलिसकेको छ। काम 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 काम, काम धर्म, काम धर्म, काम धर्म। बिहान उठेदेखि बेलुकासम्म काम धर्ममा लाग्दा लाग्दा उसले प्रेम धर्मलाई भुलिसकेको छ। र एक जन्म होइन, करोडौँ करोडौँ जन्मौँ, 84 लाख योनिलाई कतिचोटि पार गरेर उसले काम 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 काम, यो काम त्यो काम, यो काम त्यो काम, यो काम त्यो काम गर्दा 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 उसले त्यो प्रेमलाई नै भुलिसकेको छ। ऊ यो 20 रुपी काम धर्ममै ऊ यसरी लिप्त छ। र यो काममा लागेर उसलाई कहिले सुख सन्तुष्टि छँदा पनि छैन। यदि सुख सन्तुष्टि हुने हो भनेदेखि ऊ किन कामबाट मुक्त हुन चाहन्छ? काम गर्नु नपरोस्, आनन्दले बस्न पाइयोस्। किन आनन्द भन्ने कुरा उसको मुख्य खोजी हुन्छ। कुनै पनि कार्यमा यदि आनन्द छैन भने त्यो उसलाई मन पर्दैन, तर उसले गर्नुपर्छ। उसको खोजी भित्रबाट आनन्द छ, उसको खोजी भित्रबाट प्रेम छ।
तर त्यो उसले यहाँ पाउँदैन। उसले चाहिँ काम गर्नुपर्छ र काम भनेको जीवात्माको शत्रु हो। गीतामा भगवानले बताउनुभयो शत्रु हो। र त्यसै गरी चैतन्य चरितामृत 4.165 मा पनि बताइयो, आत्मेन्द्रिय प्रीति वाञ्छा तार बलि काम, कृष्णेन्द्रिय प्रीति इच्छा धरे प्रेम नाम। काम भनेको के हो? काम भनेको प्रेमको उल्टो। प्रेमको उल्टोलाई नै काम भनिन्छ। कामको उल्टोलाई प्रेम भनिन्छ। एकअर्काका उल्टा हुन्। त यो संसारमा प्रेम छैन। त्यो प्रेम यो संसारमा काम भएर आएको छ। त्यो काम मध्ये काम वासना सबैभन्दा खतरनाक, सबैभन्दा राजा काम वासना। काम वासना भनेको सबभन्दा राजा, काम मध्येको सबभन्दा राजा। यो संसारमा जे जति यो सामान उठाएर त्यहाँ राख्ने, भारी बोक्ने, खेत खन्ने, ठुल्ठुलो बिल्डिङ बनाउने, रोड बनाउने, यी सबै काम हुन्। कामले शान्ति सुख कहिल्यै दिँदैन जीवात्मालाई। बाहिर शरीरको लागि त यो एकदमै शान्ति सुख छ, रमाइलो छ जस्तो लाग्दछ, तर आत्माको लागि यो होइन। त्यही भएर चैतन्य चरितामृतमा बता, आत्मेन्द्रिय प्रीति वाञ्छा तार बलि काम। काम भनेको त्यो हो जहाँ जीवात्माले आफ्नो इन्द्रिय, आफ्नो मनको खुसी हेर्दछ, आफ्नो खुसीलाई पहिलो प्राथमिकता दिन्छ। हो यो हो काम। यदि कुनै व्यवहारमा आफ्नो खुसी, माई ह्याप्पिनेस, मेरो खुसीलाई प्राथमिकता दिनुपर्छ है। मेरो खुसी नै ठुलो, पहिला म खुसी अनि त्यसपछि अरू। हो यो आफ्नो खुसीलाई जब प्रायोरिटी दिइन्छ, हो यो हो काम हो। र यो संसारमा हरेक काम, हरेक कार्य यही सिद्धान्तमा हुने गर्दछ। मेरो खुसी छ कि छैन, त्यसबाट मलाई फाइदा छ कि छैन, त्यसबाट मेरो इन्द्रियलाई आनन्द छ कि छैन, मेरो मनलाई तृप्ति छ कि छैन, मेरो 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 हो, यो मेरो भाव हुन्छ। त्यही भएर यो संसारमा जे पनि हुन्छ त्यो सब काम हो। काम जगत हो यो। तर कृष्णेन्द्रिय प्रीति वाञ्छा धरे प्रेम नाम। राधा कृष्णको आनन्दको लागि, राधा कृष्णको खुसीको लागि जुन कार्य हुन्छ त्यो काम होइन, धरे प्रेम नाम, त्यो प्रेम हो। बस काम र प्रेमको डेफिनेसन यति हो। जहाँ आफ्नो इन्द्रियको खुसी प्राथमिक हुन्छ त्यो काम हो। जहाँ राधा कृष्णको खुसीलाई प्राथमिकता दिइन्छ, उहाँको खुसी नै मेरो खुसी, त्यसलाई प्रेम भनिन्छ। अनि 4.141 मा फेरि बतायो, अतएव काम प्रेम बहुत अन्तर, काम अन्धतम प्रेम निर्मल भास्कर। काम र प्रेममा आकाश पातालको अन्तर छ। हेर्दा एउटै देखिन्छ। केटाकेटीले गरेको जुन व्यवहार छ, आई लभ यू को एक्सन छ, त्यो हेर्दा प्रेम जस्तो देखिन्छ, तर त्यो प्रेम होइन, त्यो काम हो। किन? त्यहाँ दुवैजनाको एकअर्काको स्वार्थ हुन्छ। केटीले पनि आफ्नो इन्द्रियको खुसी चाहेकी हुन्छन्, आफ्नो मनको खुसी चाहेकी हुन्छन्। केटाले पनि आफ्नो मनको खुसी, आफ्नो इन्द्रियको खुसी चाहेको हुन्छ। त्यहाँ अलिकति डिस्टर्ब आउने बित्तिकै, त्यहाँ एकअर्काको खुसी, एकअर्काको इन्द्रिय तृप्तिमा डिस्टर्ब आउने बित्तिकै अब त्यहाँ कुनै किसिमको सम्बन्ध हुँदैन, ब्रेक हुन्छ। त्यहाँ ब्लडी हुन्छ। किनभने ब्रेक आयो, एकअर्काको खुसीमा ब्रेक आयो। हो यो हो काम। बाहिरबाट हेर्दा प्रेम देखिन्छ, ओहो कति प्रेम गरेको भन्ने लाग्छ, त्यो प्रेम होइन। हेर्दा प्रेम हो तर त्यो काम हो। त्यहाँ दुवैले एकअर्काको स्वार्थ हेरिरहेका हुन्छन्, दुवैले एकअर्काको इन्द्रियको खुसी हेरिरहेका हुन्छन्। आफ्नो इन्द्रियमा पहिला खुसी हुनुपर्छ। मेरो यो केटीबाट मलाई खुसी मिल्छ कि मिल्दैन भनेर केटाले सोचिरहेको हुन्छ, त्यो केटीले पनि यो केटाबाट मलाई खुसी मिल्छ कि मिल्दैन, मेरो इन्द्रियको तृष्णा मेटिन्छ कि मेटिँदैन भनेर त्यो दुवैमा त्यो एक्सपेक्टेसन हुन्छ। यो काम हो, यो प्रेम होइन, यो काम हो। अतैव काम प्रेम बहुत अन्तर, काम अन्धतम प्रेम निर्मल भास्कर। काम भनेको अन्धकारमय हो, तमोगुणी हो, तर प्रेम भनेको निर्मल प्रकाश हो। प्रेममा के हुन्छ? आफ्नो इच्छा अर्थात् सोसोक बासना हुँदैन, आफ्नो खुसीलाई प्रायोरिटी हुँदैन। मेरो खुसी, मेरो इन्द्रिय तृप्ति भन्ने हुँदैन।
प्रेममा केवल राधा कृष्णको खुसी मात्रै प्रायोरिटी हुन्छ। यो हो प्रेम। त यदि कसैले आफ्नो जीवन राधा कृष्णको इन्द्रियको खुसी, उहाँको प्रसन्नताको लागि आफ्नो हर कार्यहरू समर्पण गर्दछ भनेदेखि त्यो प्रेम हो। अब ऊ प्रेम जगतमा छ, ऊ निकुञ्जमा गइरहनु पर्दैन। गोलोकमा जुन निकुञ्ज छ जहाँ राधा कृष्णको दिव्य प्रेम लीला हुन्छ, वास्तवमा त्यो निकुञ्जमा हर कुरा प्रेममय छ। गीतामा भगवानले बताउनु भयो सबै त्यहाँको यहाँ उल्टो भएको छ। त्यहाँ प्रेम मात्रै छ भनेदेखि यहाँ काम मात्रै छ। काम भनेको स्वार्थ। यो संसारमा केवल स्वार्थ मात्रै छ, केवल स्वार्थ। कुनै एक कार्य जसमा स्वार्थ छैन हामी बताउन सक्दैनौँ। चाहे सूक्ष्म होस् चाहे स्थूल होस्, स्वार्थ नै यो संसारमा हरेक जीवको धर्म बनेको छ। प्रिय भक्त भागवत, त्यसकारणले गर्दा प्रेम भनेको त्यो हो जहाँ आफ्नो खुसी स्वस्वको वासना शून्य हुन्छ। आफ्नो खुसीको वास्तै हुँदैन, आफ्नो इन्द्रियको चाहनाको मतलबै हुँदैन। आफूले खुसी पाए पनि नपाए पनि त्यहाँ अरूको खुसीलाई प्राथमिकता हुन्छ। त्यो केवल राधा कृष्णको धाममा मात्रै हुन्छ, त्यो प्रेम जगतमा मात्रै हुन्छ जहाँ हर कुरा प्रेममय छ, जहाँको हँसाइ प्रेममय छ, जहाँको बोलाइ प्रेममय छ, जहाँको हिँडाइ प्रेम, जहाँको रुवाई प्रेम, जहाँको हावभाव हरेक हावभाव प्रेम, जहाँको हर कुरा प्रेम, जहाँका हरेक वस्तु प्रेम, केवल प्रेम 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 प्रेम। त्यहाँ केवल प्रेम मात्रै छ। हो हामी जीवात्माहरूको गन्तव्य नै त्यही प्रेम हो, त्यही प्रेम जगत हो र त्यही प्रेमी भगवान राधा कृष्ण। तर यो संसार हाम्रो जीवात्माको लागि ठाउँ होइन, किनभने यहाँ प्रेम छैन। यद्यपि हामी जीवात्माहरू प्रेम चाहन्छौँ। प्रेम नै हाम्रो धर्म हो, प्रेम नै हाम्रो उपासना हो, प्रेम नै हाम्रो जीवन हो, प्रेम नै हाम्रो प्राप्ति हो, प्रेम नै हाम्रो सपथोक हो, प्रेम नै हाम्रो भजन हो, प्रेम नै हाम्रो गुण नै प्रेम हो। तर संसारमा काममा हामी डुबेर यसरी हामी प्रेमबाट टाढिएका छौँ, यसरी प्रेमबाट टाढिएका छौँ। काम तात्पर्य निज सम्भोग केवल, कृष्ण सुख तात्पर्य मात्र प्रेम त प्रबल। चैतन्य चरितामृतमा बताइयो कामको अर्थ हो आफ्नो खुसी, आफ्नो इन्द्रिय तृप्ति, आफ्नो प्रसन्नता बस। राधा कृष्णको खुसी तात्पर्य नै प्रेम हो। त राधा कृष्णको प्रेम जगतमा त्यहाँ काम हुँदैन, त्यहाँ त केवल प्रेम मात्रै छ। प्रेम प्रेम जसरी यो संसारमा काम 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 काम, यो काम त्यो काम, यो काम त्यो काम, यो काम त्यो काम, यो काम सिद्धिने बित्तिकै अर्को काम, चाङका चाङ काम। कति काम छ ल हेर्नुहोस् त। ग्रहले गरे चाहिँ बिहानदेखि बेलुकासम्म काम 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 काम। मान्छेको दिमागमा खालि काम मात्रै छ। काम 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 नगरिकन बस्न सकिन्न, काम काम काम। अनि त्यो जगतमा प्रेम प्रेम प्रेम, अरू कुरा प्रेम। जसरी यहाँ काम प्रधान छ, यहाँ जीवात्माहरूलाई काम गरेर फुर्सद छैन, त्यहाँ जीवात्माहरूलाई भगवत पार्षदहरूलाई प्रेम गरेर फुर्सद छैन। अब हेर्नुहोस् कति अन्तर छ, कति अन्तर छ प्रेम जगत र काम जगतमा। त्यहाँको हर कुरा उल्टो भएको छ कि यो संसारमा। त्यही भएर हेर्दाखेरि प्रेम देखिन्छ यहाँ, त्यो केवल हेर्दा मात्र हो, केवल हेर्नलाई मात्रै। ओ फलानुले कति प्रेम गरे है, फलानुमा कति प्रेमी, त्यो हेर्दा मात्रै हो। त्यहाँ प्रेम हुँदैन, त्यहाँ स्वार्थ हुन्छ। केही न केही उसको स्वार्थ छ त्यहाँ। आफ्नो खुसी, आफ्नो इन्द्रियको महत्त्वाकांक्षा छ त्यहाँ। त्यही भएर त उसले प्रेम गरेको देखाएछ। इभन वेदमा पनि बताइएको छ कसैले कसैलाई यो जगतमा प्रेम गर्न सक्दैन, कसैले कसैलाई प्रेम गर्दैन। सबैले केवल आफूलाई नै प्रेम गर्ने हो। अरूलाई प्रेम गरेको किन? त्यो आफूलाई प्रेम गरेको हो कि उसबाट आफ्नो इन्द्रिय तृप्त हुन्छ, आफूले प्राप्त गरिन्छ। यो व्यापार हो संसारमा, कामको व्यापार भइरहेछ बस। यदि आफूलाई कसैबाट खुसी नमिलोस्, त्यो व्यक्ति नालीको किरा भन्दा पनि नीच हुन्छ। यो संसारको सत्यता हो। चिनौ त हामी जीवात्माहरूको लागि यो संसार होइन होइन होइन।
हाम्रो लागि त प्रेम जगत हो र हाम्रो लागि त राधा रानी नै हाम्रो आराध्य हो। किनभने राधा रानी प्रेमकी प्रतिमूर्ति, श्री कृष्ण उहाँको उपासना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ। किनभने उहाँ प्रेम हो, उहाँको सम्पूर्ण अङ्ग प्रत्यङ्ग प्रेमले बनेको छ। प्रेम प्रेम जसरी चकलेट बनेको केले, मिठाईले बनेको हुन्छ, सबैतिर गुलियो नै हुन्छ, त्यसै गरी राधा रानीको हर चिज प्रेम हो, प्रेम। र सबैतिर प्रेमको प्रसार गर्ने उहाँ नै हो। त्यही भएर हामी त्यो परम प्रेम रूपी प्रेममय राधा रानीका उपासक हौँ। हामी उहाँको भक्त हौँ, हामी उहाँको हौँ। हामी जीवात्माहरूको आश्रय नै त्यही प्रेम हो। तब मात्र हामी खुसी हुन्छौँ। किनभने खोजेको हाम्रो जीवात्माले प्रेम हो, हाम्रो स्वभाव प्रेम हो। संसारमा काम गर्न कसैलाई नि मन पर्दैन, तर बाध्य हुनुपर्छ। यहाँ बसुन्जेलसम्म काम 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 काम, तर काम गरेर कहिले पनि जीवात्मालाई सन्तुष्ट हुँदैन। आजसम्म कुनै जीवात्मा काम गरेर सन्तुष्ट छ? उसले कति जन्मदेखि काम गरिरहेछ, 84 लाख जन्म कति भोग्यो? काम काम, कहिले यो काम, कहिले जग्गा बेच्ने काम, कहिले घर बनाउने काम, कहिले टन्न पैसा कमाउने काम, कहिले देश विदेश जाने काम, कहिले यो काम, कहिले सरकारी काम, कहिले यो कति काम, तर कहिले सन्तुष्ट छ? सधैँभरि जलिरहेको छ ऊ। सधैँभरि ऊ काम गरेर त्यो कामबाटै भाग्न चाहन्छ। किनभने ए बाबु उसलाई मन छैन, उसको भित्री आत्माको स्वभाव हो, उसको आत्माले प्रेम खोजिरहेछ, तर ऊ बाध्य भएर न्याकेर उसलाई काममा लाग्नु परेछ। यो संसार त काम जगत हो, जस्तो ठाउँमा आयो त्यस्तै बन्नुपर्छ, त्यही गर्नुपर्ने हुन्छ। अब काम जगतमा आएपछि काममा नै लादिनु पर्छ। प्रेम जगतमा जानु पर्यो, प्रेम जगतमा प्रेम हुन्छ। नालीमा गयो भनेदेखि, सेफ्टी ट्याङ्कीमा गयो भने दुर्गन्ध आउँछ। अब गार्डनमा गयो, बगैँचामा गयो, सुगन्ध आउँछ। फरक त्यति हो। यो संसार भनेको दुर्गन्धित हो, कामरूपी दुर्गन्ध। सबैतिर दुर्गन्धै दुर्गन्ध छ, कुनै ठाउँमा सुगन्ध छैन। सब दुर्गन्धित स्थान हो। त सुगन्धित स्थान पनि छ, त्यो हो निवृत्त निकुञ्ज, जहाँ प्रेम रूप र प्रेम पुजारी राधा कृष्ण र जीवात्माहरू, सखी मञ्जरीहरू त्यो प्रेमको वरिपरि, प्रेमको वातावरण, प्रेमको सेवा गरेर बस्नुहुन्छ। फुर्सद छैन प्रेमको सेवा गरेर। अब सोचौँ, कल्पना गरौँ कति आनन्द छ। त यो काम जगतमा भुलेका जीवहरू त्यति सजिलै त्यो प्रेम जगतको बासी बन्न सक्दैनन्। भित्रबाट धेरै नै महसुस हुनुपर्छ, धेरै संसार चिन्नुपर्ने हुन्छ। र यो सबै नामले हुन्छ। फेरि जति धेरै नाम हामीले जप गर्दछौँ, हाम्रो चित्त मार्जन हुँदै जान्छ। जति धेरै भगवान नाम हामी जप गर्छौँ, जति धेरै त्यति धेरै भित्र सफा हुँदै जान्छ, स्वरूप प्रकाशित हुन्छ। ए ल, जीवात्मालाई चिनिन्छ। पहिला आफ्नो आत्मालाई त चिन्नु पर्यो नि। जबकि संसारमा मानिसहरूलाई यति नै थाहा छैन कि हामी आत्मा हौ, हामी यो हो, मलमूत्र खकार पिसाबको ढिस्को शरीर होइनौँ भन्ने कुरा यति पनि थाहा छैन। ल हेर्नुहोस् कस्तो दुर्भाग्य। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।